भाइ यसकोमा मोबिल हालिदिनु त्यो मेरो सामान ल्याइदिनु भयो लागिरहेको थियो आज जानुहुन्छ ल सम्झियो भने ल्याइदिनु है लिस्टमा लेखेर राख्नु न होइन त्यो तेल हाल्ने मोबिल हाल्ने बट्टा क्या मेरो त खै दाइले बनाइदिनु भएको थियो अस्ति दाइले चेन काटेर बनाइदिनु भयो मेरो त चेन पुरै लत्रेर होइन भएन त्यो दाइले गर्नु अनि त्यसपछि काटेर अनि त्यसपछि जोडेर अनि गरी चाहिँ बल्ल अलिक कुदाउनु मिल्ने भएको छ अब त्यो फेर्नै पर्ने बेला भयो होला क्या किन त्यो त हो तपाईँहरूले थाहा पाइसक्नु भयो होला आज हामी कहाँ जाँदैछौँ भनेर आज हामी चाहिँ भक्तपुरमा रहेको गुन्डु जाँदैछौँ सो आज हामी 3 जना जाँदैछौँ सुरज मेरो पछाडि छ अनि संजोग छ है अनि मैले समीरलाई नै भनेको थिएँ जाने हो भनेर मलाई नकुर तिमीहरू जाँदै गर भनेर भन्यो नवीनलाई नै भनेको थिएँ नवीन चाहिँ अफिसमा रहेछ उसलाई चाहिँ लास्टै जानु मन लागेर क्या यो ठाउँमा त्यो टिकटकमा देखेर म पनि यस्तै भिडियो बनाउँछु भनेर भन्दै थियो ऊ चाहिँ अफिस सकाएर आउँछ कि थाहा छैन हामी त अस्ति भर्खर पनि गएको त्यो अस्ति यता त्यो सिङ्गल ट्री भन्ने गएको थियौँ क्या हामी त्यो भक्तपुरमा रहेछ एउटा अनि त्यहाँबाट गएर त्यतै फर्केको थियौँ क्या नजिक रहेछ त्यो बाटो अहिले पुरै त्यो सिजनले गर्दा पुरै हरियो घाँस रहेछ हैन त्यो एभ्री इयर त्यस्तै हुन्थ्यो यो इयर चाहिँ अलिकति भाइरल भयो पहिला चाहिँ हामी केटाहरू एकदमै धेरै घुम्न जान्थ्यौँ क्या त्यहाँ अब केटाहरू अहिले पो कता बाहिर पुगे नभए त हाम्रो गेट टुगेदर गर्ने ठाउँै त्यही थियो क्या यसो यताउति अलिअलि अल्छी लाग्यो कि हामी कहाँ जाने भन्दाखेरि गुन्डु जाने हुन्थ्यो क्या हामी बसेको ठाउँबाट चाहिँ एकदमै नजिकै हो क्या त्यो लगभग त्यही 20-25 मिनटमै मजाले पुग्न सकिन्छ अनि बाटो पनि त्यस्तो अप्ठ्यारो छैन त्यहाँ माथिसम्म नै पिच छ बाटो पनि हाम्रो लागि चाहिँ जस गेट टुगेदर गर्ने एकदम इकोनोमिक ठाउँ हुन्थ्यो क्या धेरै पैसा पनि नलाग्ने पेट्रोल पनि धेरै नलाग्ने केटाहरू यसो अलिअलि खाजासाजा हुन्छ नि समोसाहरू तरकारीहरू मोमोहरू बोकेर जान्थ्यौँ अनि त्यहीँ बसेर जुसभरि कटाउँथ्यौँ क्या हामी आजकल यस्तै हुन्छ त्यही भएर धेरै टाढा जानै पाएको छैन किनभने निक्लियो कि पानी परिहाल्छ क्या अघि बिहानभरि पनि पानी पऱ्यो अब चाहिँ खुल्यो होला भनेर निक्लियो कि ठ्याक्कै पानी पर्न सुरु भयो क्या फेरि ठिकै छ पानी परे पनि गइन्छ किनभने नजिकैको ठाउँ छ हिजो के भयो भने होइन ठ्याक्क रेड लाइट यो ठिमीमा क्या ठ्याक्क रेड लाइट बल्यो होइन अनि एउटा भाइ थियो जस भाइ नै थियो क्या त्यो +2 तिर पढ्ने भाइ होला त्यो अनि ठ्याक्क रेड लाइट बल्यो अरू गाडीहरू कन्ट्रोलमै थियो नि त अनि ठ्याक्क रोक्यो होइन अनि त्यो भाइ त लास्ट हुत्तिर आइरहेको रहेछ अनि ब्रेक हान्दा मैले हेरिरहेको छु क्या ब्रेक हान्दै त्यसले अगाडिको हान्यो ब्रेक होइन सर्र चिप्लेर त्यो बोलेर हुन्छ नि सामान उठाउने बोलेर त्यसमा पछाडि झ्याममा ठोक्यो है त्यो गाडीको चाहिँ केही भएन त्यो भाइको त अगाडिको पुरै फुट्यो अनि त्यो गाडीको ड्राइभर चाहिँ झरेर के भन्थ्यो भन्दैन पुलिसलाई सर यार मेरो पुरै ड्यामेज भयो सर यहाँ भनेर पुलिस चाहिँ फेरि होइन चिन्ता नहोस् म हेर्दैछु भनेर भन्छ होइन ऊ चाहिँ पुरा सर हेर्नुहोस् मेरो यस्तो भयो भने अलिकति स्क्र्याच मात्रै थियो क्या फेरि गाडीमा त्यो चुच्चोमा मात्रै लागेको थियो त्यही भएर जहिले पनि ट्राफिक लाइटमा हुँदाखेरि चाहिँ स्पिड अलिकति कन्ट्रोल गर्नु होला क्या जस रोक्न भ्याइयोस् क्या अरूले झ्याप्प रोकिहाल्यो भने पनि नभए चाहिँ ठोकठाक हुन्छ पहिला चाहिँ हामी गुन्डु एकदमै धेरै गइन्थ्यो क्या खाल पऱ्यो भने केटाहरू मिल्यो विकली नै गइन्थ्यो क्या पहिला चाहिँ एक दिन चाहिँ हामी त्यहाँ बसेर खाजा खाइरहेको थियौँ अनि त्यहाँको कन्सर्न अथोरिटिजहरू आएर चाहिँ अब यहाँ नबस्नु होला यहाँ खाजासाजा नखानु होला यहाँ फोहोरहरू नगर्नु होला किनकि यो एरिया चाहिँ हामीले जू बनाउन लाग्छौँ त्यही भएर अहिले पब्लिकलाई अलाउ गरेको छैन भनेर भन्नुभयो क्या त्यो बेलादेखि चाहिँ हामी गएको थिएन अनि अचानक टिकटकमा भिडियो देखियो क्या पुरै बर्थडे मनाइरहेको होइन फोहोरसोर गरेको भिडियो देखेपछि चाहिँ अनि त्यसपछि फेरि एकचोटि हामी गएको थियौँ जस लास्टै फोहोर भएको रहेछ ठाउँ चाहिँ गुन्डुको मेजर एट्र्याक्सन भनेको त्यहाँको हरियो चौर हो अनि त्यहाँ एकदमै राम्रो जङ्गल पनि छ अनि त्यो जङ्गलबाट अलिकति माथि गएपछि चाहिँ फुटबल ग्राउन्ड पनि छ अनि त्यहाँ चाहिँ एउटा आर्मीले ट्रेनिङ गर्ने प्लेन जस्तो स्ट्रक्चरको बनाएर राखेको छ मान्छेहरू पुरै त्यहाँ चढी खिच्दै थियो के भन्ने पानी परिरहेको भएर चाहिँ आज चाहिँ त्यो ठाउँ प्याक छैन कि भन्ने आश छ तपाईँहरू जाँदा चाहिँ के विचार गर्नु भने अब चाहिँ विकेन्डमा जाँदाखेरि ठिक हुन्न त्यो ठाउँ किनभने यो शुक्रबार शनिबारतिर लास्टै भिड हुन्छ त्यो ठाउँ टेक्ने ठाउँ पनि हुन्न अरू दिनतिर यसो घुमघाम गर्नलाई जाँदा ठिकै हुन्छ यहाँबाट चाहिँ अब हामी राइटतिर लाग्दैछौँ ठ्याक्क सूर्यविनायक मन्दिर जाने बाटोपट्टि हो चाहिँ यही बाटो हुँदै चाहिँ हामी पाइलट बाबु पनि पुगिन्छ ल हेर्नु ल साइकको ठोके हुन्छ यस्तालाई त कस्तो यार त्यही त यस्तो झन् इमर्जेन्सीमा आइरहेछ यार कस्तो रोएर क्या फेरि रिस उठ्ने गरी
बिस्तारै मात्रै थियो कि त्यही त एम्बुलेन्स भाइ त भनेर नि के फाइदा छैन क्या त्यही त त्यही नै होइन साइरन बजेपछि आफै छोडिदिनु पर्थ्यो नि त पहिले नै उसले वास्तै गरेर छैन क्या गाडी आइरहेछ के हो बाटो पिच भएपछि चाहिँ अलिक ढुक्क भयो सो यो चाहिँ सूर्यविनायक मन्दिर हो यताबाट गयो भने चाहिँ हामी पाइलट बाबातिर पुग्छौँ तर हामी ठ्याक्क यसको राइटतिर लाग्छौँ राइटतिर चाहिँ ठ्याक्क गुन्डु पुगिन्छ सब गुन्डु गइरहेको यिनीहरू फिक्स भाइरल गुन्डु बास्केटबल कोर्ट टेबल टेनिस कोर्ट छ अनि यतातिर पिकनिक स्पोट जस्तो टाइपको छ क्या यता चाहिँ पुरै खानासाना बोकेर गइरह्यो क्या केक काट्न गइरहेको जस्तो होइन जस यहाँभित्र छिरेपछि यो जङ्गलको बाटो चलाउनु चाहिँ सही मजा आउँछ कतै कतै चाहिँ अलिकति बाटो फुटेको छ क्या अनि ढुङ्गामा चाहिँ अघि हामी चिप्ले जस्तै चिप्लिन्छ यहाँको टर्निङ चाहिँ सबसे खतम छ क्या यो ढुङ्गामा गुडिदिन्छ क्या कहिले काहीँ बाइक यस्तो स्टन्टम्यानहरूको पछाडि जानुहुन्न धेरै राइडरहरूको कडा स्पोर्ट रहेछ नि त्यो त ठिक छ यस्तो बाटोमा हान्दा खासै फरक पर्दैन लडे पनि हाइवेमा चाहिँ हान्नु भएन अनि यो बाटो चाहिँ होइन यो दुईवटा पहाड फुटाएर बनाएको हो क्या त्यो माझी त माउन्टेन म्यानमा बनाएको छ ठ्याक्कै कडा छ ए प्याक रहेछ मैले थाहा पाइसकिनँ यार किनकि आजकल त सबैको फ्री टाइम छ नि त अनि यदि तपाईँहरू यो एरियामा आउँदै हुनुहुन्छ भने चाहिँ यो चाहिँ पुरै आर्मीको कन्जर्भेसनमा छ क्या एकदम खतरा एरिया हो यो होइन यस्तो इलिगल कामहरू होइन यो कपाल सपाल आएर यस्तो इलिगल कामहरू नगर्नु होला किनभने आर्मीले समाएपछि लास्ट गाह्रो पर्छ तपाईँहरूलाई जस तपाईँहरू यता आएपछि एकदम डिसिप्लिन चाहिँ मेन्टेन गर्नु होला एकचोटि आर्मीको नजरमा आएपछि तपाईँहरू दर कारबाहीमा पर्नुहुन्छ अनि यहाँ चाहिँ होइन कस्तो हुन्छ भने चेकिङ पनि हुन्छ क्या यो खल्तीतिर गाँजा बोकाइसक्यो भनेर चेक गरिदिन्छ क्या अनि यदि कोही बसिरहेछ भने पनि होइन यत्तिकै आएर पनि चेक गरिदिन्छ क्या त्यही भएर अलिकति केयरफुल हुनु होला त्यस्तो केही सामानसम्म बोकेर नआउनु होला यता चाहिँ तपाईँहरूको भलाइको लागि भनिरहेको छु कसैलाई त थाहा हुन्न नि त यस्तो ठाउँमा चिल गर्ने हो पुरा तोपसोप तान्ने भनेर हुन्छ नि त आर्मीले तोप तनाइदिन्छ हामी चाहिँ तल नलग्ने है बाइक के पहिला उता जाऊँ होइन यो हेर है नेसनल जुलोजिकल गार्डन बन्दैछ यहाँ अब बन्नु त कहिले खासमा अस्ति नैदेखि रेस्ट्रिक्ट त गरे हो होइन त्यो गरेपछि हामी नआएको त हो नि त्यो हामी खाजा खाने दिनदेखि त हो नि यहाँ रेस्ट्रिक्ट गरेको यही हो ग्राउन्ड चाहिँ फुटबल खेल्ने ग्राउन्ड पहिला खेलिन्थ्यो दह्रो यहाँ पनि तिमीहरूलाई एउटा कुरा थाहा छ कि तिमीले लुट्टु हेरेछौ ऊ त्यो रुखनेर लुट्टुको सुटिङ भएको क्या दिस इज द प्लेस जस्ट राम्रै छ जू बनाउने भनेर प्रपोज चाहिँ गरे अब कहिले हुने पुरै फोहोरको डङ्गुर हुने हो कि यहाँ होइन पहिला हामी आउँदाखेरि केही फोहोर छैन कहाँ हुन्छ पहिला त यस्तो क्लिन एन्ड क्लियर ठाउँ हो क्या अहिले त पुरा मोडलिङ हेर न आमा ए पिकनिक गर्नु नराम्रो कुरा होइन त्यो खोटे यताउता किन फालिदिनु पऱ्यो भने
मैले धेरै मान्छेहरू चाहिँ झुकेको देखेँ क्या, त्यो ग्राउन्ड जाने र प्लेन जाने बाटोमा चाहिँ धेरै मान्छेहरू झुकेको देखेँ। त्यो ग्राउन्ड जाने बाटो भनेको चाहिँ यतातिर हो होइन, यता र यता हो दुवै। जस यो होल जुन हरियाली ग्राउन्ड छ नि यो जाने बाटो चाहिँ यतातिरबाट हो क्या, तर त्यो प्लेन जाने बाटो चाहिँ यताबाट सिधै हो क्या, यताबाट अलिकति तलसम्म जानुपर्छ। यो बाटो चाहिँ पुरै रातमाटोको बाटो हो क्या, अनि बाइकहरू गाडीहरू एकदमै चिप्लिन्छ, किनकि एकदमै चिप्लो हुन्छ क्या यो बाटो। त्यो हुनाले बाइकहरू गाडीहरू चाहिँ तपाईँहरू अलिकति उतैतिर राख्नु होला, अलिकति सुक्खा ठाउँमै। यता चाहिँ हिँडेर आउँदा पनि हुन्छ, हिँड्दाखेरि त्यति चिप्लो नदेखि पनि एकदमै धेरै चिप्लिन्छ क्या। यो चाहिँ फुटबल ग्राउन्ड हो, यो फुटबल ग्राउन्डबाट उता हुँदै घुम्दै गए पनि हुन्छ, अनि यता सिधै गए पनि हुन्छ क्या त्यो प्लेन भएको ठाउँमा जान चाहिँ। अनि यदि बाइकहरू यहाँसम्म ल्याउनुहुन्छ भने चाहिँ यहीँ राख्नु होला, नभए यहाँ चाहिँ होइन पछुतो नै हुन्छ क्या बाइक लिएर आएको, त्यस्तो चिप्लिन्छ क्या। पहिला एकचोटि हामी आउँदाखेरि तलै लान खोजेको थियौँ क्या बाइक, आम्मा यस्तो नमजाले चिप्लाएको थियो, कुरै छोडिदिउँ। त्यही भएर पहिले नै सजग हुनु होला, यो रातमाटोतिर चाहिँ बाइक सकेसम्म नल्याउनु होला, फेरि घुम्न आएको मान्छे घाइते भएर घर जाँदाखेरि त रमाइलो हुँदैन नि त। तपाईँहरू सबैले खोज्दै आउने प्लेन जस्तो स्ट्रक्चर चाहिँ यही नै हो है, देख्न सकिन्छ। ठ्याक्क उतापट्टि चाहिँ गुन्डुको त्यो हरियो चौर हो होइन, त्यसको अपोजिटपट्टि आउनुभयो भने चाहिँ यो देख्न सकिन्छ। जस त्यही चौर नै नजिकै चाहिँ छैन है, चौरबाट अलिकति 2 मिनट जति यता हिँडेर आएपछि मात्र देखिन्छ क्या यो ठाउँ। तपाईँहरू यहाँ आउँदै हुनुहुन्छ भने के चाहिँ केयरफुल हुनु पऱ्यो भने यो चाहिँ पब्लिकको लागि बनाएको स्ट्रक्चर होइन क्या, यो आर्मीले आफ्नो ट्रेनिङको लागि बनाएको स्ट्रक्चर हो। अनि यहाँ बकाइदा नोटिसमा लेखेकै छ क्या, यहाँ वरिपरि कुनै पनि ट्रेन चाहिँ खन्न होइन, पालहरू टाङ्न फोहोर गर्न चाहिँ सख्त मनाइ छ भनेर लेखेकै छ। तर अब लेखा भएर मान्छेले कहाँ मान्छन्, फोहोरहरू लास्टै धेरै देखियो यहाँ पनि है। तपाईँहरू आउनुहुन्छ घुम्नुहुन्छ भने ठिकै छ घुम्नु होला, तर यहाँ बसिरहने होइन फोहोर सोहोर गर्ने त्यो चाहिँ नगर्नु होला। यो ठाउँ चाहिँ किन आउने भन्दाखेरि एकदमै नजिकको ठाउँ छ क्या। अब यदि भक्तपुरमै बस्ने भने त 15-20 मिनटमा मजाले आइपुग्न सकिने ठाउँ छ, एकदम हरियाली चौर। झन् मनसुनको बेलामा त एकदमै हरियो हुन्छ, त्यहाँ आएर टक्क बस्न साथीहरूसँग रमाइलो गर्ने ड्राई पिकनिकहरू गर्न एकदमै राम्रो ठाउँ छ। त्यस लगायत चाहिँ यहाँ सिजनमा आउँदाखेरि चाहिँ काफलहरू खान पाइन्छ क्या। पहिला पहिला हामी आउँथ्यौँ केटाहरूसँग, देश दरो काफल खान पाइन्थ्यो यहाँ। अनि तपाईँहरू आएर बसेपछि अर्को के कुरा ध्यान दिनु भने चाहिँ यहाँ चाहिँ राष्ट्रिय प्राणी उद्यान अथवा नेसनल जुलोजिकल गार्डन बन्दैछ क्या, त्यो हुनाले तपाईँहरूले फोहोर चाहिँ नगरिदिनु होला यो ठाउँ। अनि अर्को कुरा तपाईँहरूले के केयरफुल हुनु पऱ्यो भन्दाखेरि यो आउँदाखेरिको बाटो जुन छ नि एकदमै हिलो छ, यसमा एकदमै केयरफुल हुनु पऱ्यो, किनभने एकदमै धेरै एक्सिडेन्टहरू हुन्छ यहाँ बाइकहरू स्कुटरहरू चिप्लेर। त्यही भएर यो कुरा चाहिँ एकदम ध्यान दिनु होला, अनि बाइकहरू अलिकति परै छोड्नु होला। ठाउँ घुम्नुपर्छ, तर ठाउँ घुम्ने सँगसँगै के पनि विचार गर्नुपर्छ भने ठाउँलाई जस्तो थियो पहिला त्यस्तै नै छोड्नुपर्छ। आफू मात्र सफा ठाउँमा घुम्ने होइन, अरूलाई पनि सफा ठाउँमा घुम्ने वातावरण मिलाइदिइराख्नुपर्छ। त्यसमाथि यो ठाउँ त अब जू बन्न लाग्छ, त्यो भएर चाहिँ अलिकति प्रोटेक्सन पनि चाहिन्छ। एज अ रेस्पोन्सिबल ट्राभलर तपाईँको पनि भूमिका हुन्छ कि यो ठाउँ सफा राख्न मद्दत गरौँ। सो तपाईँ पनि केही न केही कन्ट्रिब्युट गर्नु होला। डज दिस प्लेस डिजर्भ टु बी भाइरल? यस। किन? राम्रो छ नि यो ठाउँ, भाइरल हुनुपर्छ। तर भाइरल भएको ठाउँ हरेक ठाउँको एउटा दुःख भनेको चाहिँ ब्याड पार्ट भनेको फोहोर हुन्छ, त्यही हो। भाइरल त हुनुपर्छ, ठाउँमा मान्छे आउनुपर्छ। पछि यो ठाउँमा घुम्न आउनु पाउँदैन मान्छेहरू, किनभने यहाँ तिम्रो जू टाइपको बन्दैछ। अहिले जसरी फ्रिली घुम्न आउनु पाउँदैन। कति ठाउँहरू छ नि त काठमाडौँमा त्यस्तो, पछि जू बन्ने अथवा केही बन्नेवाला त्यस्तो ठाउँहरू चाहिँ मासिँदैछ। त्यही हो, बेलैमा आउनु घुम्नु, फोहोर चाहिँ नगर्नु, त्यही हो। यो ठाउँ हेरेर आफै जस्टिफाएबल छ नि। दिस इज नट माई फर्स्ट टाइम होइन, इट इज एक्चुअली माई 3rd or 4th टाइम होइन। म चाहिँ यहाँ पहिला पनि आएको थिएँ, पहिला आउँदाखेरि पनि योभन्दा राम्रो थियो ठाउँ। त्यो बेला भाइरल थिएन क्या। अब भाइरल भइसकेपछि चाहिँ मैले के देखेँ भन्दाखेरि प्लास्टिकको बोटल्स, यो प्लास्टिक प्लेट्सहरू, यो फोहोरै फोहोर, यो स्ट्रसहरू, यो जुस के हो मान्छेहरूलाई। अब पहिला लास्ट टाइम हामी आउँदाखेरि नि हामीले खाएको, तर हामी जाँदाखेरि पनि केही फालेर गएनौँ नि त। त्यसरी पनि जान मिल्दो रहेछ। अब यस्तै हो, अब जनता भेडा भन्ने कि के भन्ने होइन। अब के अरे बर्थडे पार्टीको लागि केकहरू पनि लिएर आइरहेको थियो हामी आउँदाखेरि होइन। आउनु रमाइलो गर्नु ल, केही छैन। बर्थडे पार्टीको लागि पनि एकदम ठ्याक्कै मिल्ने खालको ठाउँ छ होइन। किनभनेपछि यो यहाँ आएर एकचोटि आफ्नो बर्थडेहरू सेलिब्रेट गऱ्यो भने त यो त मेमोरेबल हुन्छ नि त। यस्तो भाइरल ठाउँमा आएर हामीले आफ्नो बर्थडे सेलिब्रेट गऱ्यौँ भन्दै। तर आएर गरिसकेपछि फोहोर चाहिँ नगरिदिनु होला होइन। अब यो आई डोन्ट थिङ्क सो मोर देन फ्यु मन्थ्स होला होइन, फ्यु मन्थ्सको लागि मात्रै होला यो ठाउँ चाहिँ। अब किनभनेपछि यहाँ जू बन्ने भनेपछि त आउनु दिँदैन। तपाईँहरू आउनु होला होइन, यो जू बन्नुभन्दा अगाडि चाहिँ आएर एकचोटि चाहिँ यो नेचर चाहिँ इम्प्रेस गर्नु होला। बेस्ट अफ लक।